स्वागत गर्न चाहन्छु सबैजना दर्शक महानुभावहरूलाई आजको यस भिडियोमा हामी बिल्ड टु लास्ट सक्सेसफुली ह्याबिट अफ भिजनरी कम्पनी पुस्तकको चाहिँ म सारांश लिएर हजुरहरू सामु उपस्थित भएको छु। बिल्ड टु लास्ट पुस्तकले दशकौँसम्म सफल रहेका भिजनरी दूरदर्शी कम्पनीहरूको लामो समयको सफलतालाई अब्सेसन गर्छ। लेखकहरू जेम्स सी कोलर्स र जेरी आई पेरिसले यी कम्पनीहरूलाई के कुराले अन्य कम्पनीहरूभन्दा पृथक बनाउँछ भनेर अध्ययन गर्छन्। यस पुस्तकले यी कम्पनीहरूले कायम राखेका दिगो अभ्यास र सोचहरूको माध्यमबाट उनीहरूको स्थायी सफलताको रहस्यलाई उजागर गर्छ। भिजनरी कम्पनी भर्सेस तुलना गर्ने कम्पनीहरू रहेको छ। लेखकहरूका अनुसार भिजनरी कम्पनीहरू ती सङ्गठन हुन् जसले समयको परीक्षा पार गर्दै आफ्नो उद्योगमा नेतृत्व लिएका छन्। यिनलाई तुलना गर्ने कम्पनीहरूसँग तुलना गरिएको छ जसले केही सफलताहरू हासिल गरेका छन् तर लामो समयसम्म टिक्न सकेका छैनन्। भिजनरी कम्पनीहरूले आफ्ना पहिचानहरूलाई कायम राख्दै बजारको परिवर्तनको सामना गर्छन्, जबकि तुलना गर्ने कम्पनीहरूलाई सन्तुलनमा काम राख्न निकै नै सङ्घर्ष हुने गरेको छ। विचारधारा कोर आइडियोलोजी भिजनरी कम्पनीहरूको केन्द्रमा मुख्य विचारधारा हुन्छ जसले नाफाभन्दा पनि पर रहेका मान्यताहरू उद्देश्यहरूलाई समावेश गर्छ। यो विचारधारा निर्णय लिनका लागि मार्गदर्शकको सिद्धान्तको रूपमा काम गर्छ जसले कम्पनीहरूको संस्कार र व्यवहारलाई आकार दिन्छ। यी कम्पनीहरूले नवीनतम र मुख्य विचारधारामा सन्तुलन राख्न जान्दछन्। मुख्य मूल्यहरू कोर भ्यालु कम्पनीको विश्वास र सिद्धान्तहरू जुन कम्पनीको पहिचान हुन्। मुख्य उद्देश्य कोर पर्पज कम्पनीको अस्तित्वको कारण जसले केवल आर्थिक लाभलाई मात्र ध्यान दिँदैन। मूललाई संरक्षण प्रगति उत्प्रेरित प्रिजर्भ द कोर स्टिमुलेट द प्रोसेस। भिजनरी कम्पनीहरू सफल छन् किनकि उनीहरू आफ्नो मुख्य धारालाई संरक्षण गर्ने गर्छन् र प्रगतिको लागि उत्प्रेरित गर्छन्। उनीहरूको मूल्य स्थिर रहन्छ तर उनीहरूको रणनीति प्रक्रियाहरू र उत्पादनहरू समयसँगै परिवर्तन हुने गर्छ। उदाहरणको लागि डिस्नी र 3M कम्पनीको स्थापना उद्देश्यको स्थिर छ तर लगातार नयाँ उत्पादनहरू र सेवाहरू उनीहरूले प्रस्तुत गर्छन्। ठुलो साहसी महत्त्वाकांक्षी लक्ष्यहरू बिग ह्यारी एडासियस गोल्स BHAGS रहेको छ। भिजनरी कम्पनीहरूले BHAGS राख्छन् जसले साहसी र ठुला लक्ष्यहरू राख्छ र कम्पनीलाई असाधारण उपलब्धिहरूमा धकेल्छ। यी लक्षणहरू केवल प्रयोगात्मक हुँदैनन् तर कम्पनीका सबैलाई एकीकृत गर्ने माध्यमका रूपमा काम गर्छन्। उदाहरणको लागि बोइङले पहिलो आफ्नो व्यावसायिक उडान एवं जेटलाइनर बनाउने लक्ष्य BHAG थियो जसलाई कम्पनीले जोखिम मोल्न र नवीनतम प्रविधिमा काम गर्न प्रेरित गर्यो। कल्ट जस्तै संस्कारहरू कल्ट लाइक कल्चरहरू यी कम्पनीहरूले प्राय कल जस्तै संस्कारहरू विकास गर्छन् जहाँ कम्पनीहरू कम्पनीका मूल्य र उद्देश्यहरूसँग गहिरो रूपमा जोडिएका हुन्छन्। यसले निष्ठा, उत्साह र प्रतिबद्धतालाई प्रोत्साहन दिन्छ जसले दीर्घकालीन सफलताको सुनिश्चित गर्छ। उदाहरणको लागि सोनी वा जोन्सन एन्ड जोन्सन जस्ता कम्पनीहरूले कर्मचारीको मूल्य मान्यतालाई गहिरो रूपमा विश्वास गर्छन् र यी कम्पनी छोड्दा आफूले एक समुदाय नै छोडे झैँ गरेर महसुस गर्ने गर्छन्। धेरै कुरा प्रयास गर्नुहोस् र काम गर्ने कुरा राख्नुहोस्। ट्राई अ लट अफ स्टफ एन्ड किप व्हाट वर्क्स। भिजनरी कम्पनीहरू असफलताको डर राख्दैनन्। उनीहरू लगातार नवीनतम परीक्षण र जोखिम उठाउँछन्। उनीहरू नयाँ विचारहरू प्रयास गर्छन्, असफलताबाट सिक्छन् र सफल रणनीतिहरूलाई कायम राख्छन्। यस प्रक्रियाले तिनीहरूलाई निरन्तर नवीन बनाउन मद्दत गर्छ। उदाहरणको लागि 3Mले कर्मचारीलाई आफ्नो नियमित कामबाट 15% समय नयाँ परियोजनाका लागि काम गर्न अनुमति दिन्छ जसले पोस्ट-इट नोट जस्ता नवप्रवर्तनहरू उत्पन्न हुन्छ। गृह निर्मित व्यवस्थापन होम ग्रोन म्यानेजमेन्ट। भिजनरी कम्पनीहरूले प्राय आन्तरिक रूपमा पदोन्नति गर्ने गर्छन् जसले गृह निर्मित व्यवस्थापनलाई प्राथमिकतामा दिन्छ। यसले
कम्पनीको संस्कृति र निरन्तरतालाई कायम राख्न मद्दत गर्छ। आन्तरिक रूपमा बढेका नेताहरूले कम्पनीका मूल्यहरूलाई गहिरो रूपमा बुझ्छन् र दीर्घकालीन सफलताका लागि जोड दिन्छन्। उदाहरणका लागि प्रोक्टर एन्ड ग्याम्बल जस्ता कम्पनीहरूले आन्तरिक विकासमा जोड दिन्छन्, जसले नेतृत्व कम्पनीको विरासतलाई निरन्तरता दिन सक्छ। राम्रो कहिल्यै प्राप्त हुँदैन, गुड इनफ नेभर इज। भिजनरी कम्पनीहरू वर्तमान सङ्गठनहरूलाई निर्माण गर्न केन्द्रित हुन्छन्, जसले घडीको रूपमा काम गर्छ। यस्ता कम्पनीहरू व्यक्तिगत नेताहरूको भर पर्नुको सट्टा संस्थागत संरचनाहरू निर्माण गर्छन्, जसले सफलताका लागि निरन्तरता दिन्छ। उदाहरणको लागि हेडविल प्याक्डको एचपिओ संस्कृति स्थापनाहरू बाहिर हुँदा पनि कम्पनीलाई सफल बनाउन सक्षम बनायो। इम्बार्स द प्याराडक्स। भिजनरी कम्पनीहरूले मुख्य विचारधारालाई कायम राख्दै साहसी परिवर्तन र नवप्रवर्धनको आवश्यकता अँगाल्छन्। तिनीहरू स्थितिलाई संरक्षण गर्दै उच्च अनुकूलताका साथ राख्ने गर्छन्, जसले अन्य कम्पनीहरूलाई असफल बनाउने चुनौतीहरू सामना गर्न सक्षम बनाउँछ। निष्कर्ष, बिल्ड टु लास्टले तर्क गर्दछ कि भिजनरी कम्पनीहरू सफल छन् किनकि तिनीहरू नाफाभन्दा पर रहेका उद्देश्यहरूद्वारा सञ्चालित हुन्छन्, साहसिक लक्ष्यहरू राख्छन्, कम्पनीहरूको संस्कृतिलाई कम्पनीको उद्देश्यसँग मिलाउँछन् र निरन्तर नवपरिवर्तन गर्ने गर्छन्। यी कम्पनीहरू लामो समयसम्म कायम रहन्छन् किनकि तिनीहरूले स्थायी सङ्गठनहरू निर्माण गर्छन् जुन परिवर्तनशील बजार अवस्थाहरू र नेतृत्व परिवर्तनका बावजुद सफल हुन्छन्। मुख्य सन्देशहरू, मुख्य विचारधारा। सफल कम्पनीहरूले आफ्ना मूल्यहरू र उद्देश्यहरूलाई दृढतापूर्वक कायम राख्छन्। बिएचएजिएस साहसिक लक्ष्यहरू कम्पनीको असाधारण परिमाण प्राप्त गर्न मद्दत गर्छ। गृह निर्मित नेतृत्व। आन्तरिक पदोन्नतिले कम्पनीको मिसनसँग तालमेल सुनिश्चित गर्छ। निरन्तर नवपरिवर्तन, नयाँ कुरा प्रयास गर्नु, असफलताबाट सिक्नुले यी कम्पनीहरूलाई अनुकूलन बनाउँछ। संस्कृतिको मिलन रहेको छ। कम्पनीको मूल्यहरूसँग गहिरो रूपमा जोडिएका कर्मचारीहरूले दीर्घकालीन सफलतामा योगदान दिन्छन्। बिल्ड टु लास्टले दिगो सफलताका लागि कम्पनीहरूले टिकाउ बानीहरू र भिजनरी नेतृत्व मार्फत स्थायी विरासत बनाउन कसरी सक्षम हुन्छ भन्ने कुरा प्रस्तुत गरेको छ। हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र आगामी दिनमा पनि